राज्य र नागरिक बीचको सहकार्यले मात्रै कोरोना भाइरस परास्त गर्न सकिने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको दाबी, लकडाउनको समय खेर नफाल्न आग्रह। हेल्थ डेस्क राखेर खोलियो तातोपानी नाका, पहिलो लटमा 19 बाकस मास्क र 10 बाकस सेनिटाइजर भित्रियो। कोरोना भाइरस विरुद्ध थप रणनीति बनाउन गृहले गठन गर्यो 4 कार्यदल, मन्त्रालयसँग समन्वय गरेर भाइरस विरुद्धको विस्तृत योजना बनाउने। कोरोना भाइरसको महामारीलाई राजनीतिकरण नगर्न डब्ल्युएचओको चेतावनी, विकसित मुलुकले थप समस्या र सङ्कटको सामना गर्नुपर्ने। अवैतनिक दूतका हैसियतमा प्राप्त सेवा सुविधाको दुरुपयोग भएपछि सुविधा फिर्ता लिने सरकारको निर्णय, निलो नम्बर प्लेट प्रयोग गर्न रोक। लकडाउनको तेस्रो साताको लागि क्लियरिङ र सेटलमेन्टको समय थपियो, 1:30 बजेसम्म जम्मा गरिएका चेकहरू सोही दिन फर्से उठ्ने। टेकु अस्पतालमा आइसियूको अभाव, 17 थप्ने तयारी। कुवेतमा फेरि एक नेपालीमा कोरोना संक्रमण, संक्रमित नेपालीको संख्या 4 पुग्यो। लकडाउनले सडकका जनावर पनि भोकै, विराटनगरमा खुवाउन थालियो खाना। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च, 1 अमेरिकी डलरको बिक्री दर 122.50 रुपियाँ। एनएलजी इन्सुरेन्सको 60% हकप्रत सेयर बिक्री स्थगित, लकडाउन पश्चात मात्र बिक्री गर्ने कम्पनीद्वारा उल्लेख। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।